राष्ट्रिय मुक्ति मोर्चाका प्रमुख मन घिसिङ आज कालेबुङ आइपुगेका थिए भने सो अवधि पत्रकारहरूसँग कुरा गर्दै उनले बङ्गालमा भाजपा सरकार आउनु भनेको पहाडवासीको निम्ति आशाको किरण पलाउनु सरह हो भन्ने दावी गरेका छन्। यहाँ तपाईको कालेबुङको आगमन पहिला त तपाईको यो एजेन्डा अलिकति बताइदिनुहोस्। विशेष त अलिकति निकै ग्याप भएको थियो यो, किनकि एउटा दिल्ली भ्रमण थियो होइन। त्यहाँदेखि गर्दाखेरि आउँदाखेरि यो धेरै एउटा पार्टीकै एउटा कार्यक्रम भन्ने गर्दाखेरि यसलाई कालिम्पोङ आउनु पाएको थिएन। हाम्रो सिनियर मेम्बर्सहरू जति पनि हुनुहुन्छ कालिम्पोङका, हाम्रो कार्डर्सहरू जति पनि छ, हाम्रा ग्रासरुट लेभलकादेखि लिएर सबैजनालाई एउटा भेटघाट र एउटा बातचित गर्नुपर्ने। यसपालि कस्तो यो अब इलेक्सनको माहौल हो होइन, त्यसमा हामीले कस्तो प्रकारको अब निर्णय त छँदैछ होइन। एउटा पार्टीको उयसबाट त हामीले निर्णय दिइसकेको छौँ यसपालि भाजपालाई सघाउने भनेर, जेएनएलएफ पार्टीको एउटा स्ट्यान्ड छ। त्यसैलाई नै राखेर अरू के छ हाम्रो छ, अब सिनियरहरूदेखि लिएर हाम्रो युथहरूदेखि लिएर सबै हाम्रो जेएनडब्ल्यूकाहरू सबैजनालाई भेटेर एउटा सरसल्लाह गर्ने एउटा त्यही विचार लिएर चाहिँ आएको आज कालिम्पोङ। हजुर, तपाईँको जुन अब मूल घटक दल भारतीय जनता पार्टी है, पार्टीका उम्मेदवारहरूलाई सघाउने त तपाईँको उयो छ। अब दार्जिलिङ र खरसाङतिर सायद तपाईँको तालमेल ठिकै होला, तर कहीँ न कहीँ कालेबुङमा त्यो तालमेल देखिएको छैन, त्यो युगलबन्दी यहाँनिर देखिएको छैन। यसमा यो बारेमा तपाईँलाई के नोटिस छ कि छैन? होइन, बाहिरबाट त्यस्तो देखिन्छ होला, तर भित्र तौरमा हेर्दाखेरि त्यस्तो केही पनि छैन असुविधा होइन। जुन चाहिँ प्रकारले हामी एज अ जेएनएलएफ पार्टीले जुन चाहिँ प्रकारको एउटा समर्थन जनाएको छ, हामी कस्तो प्रकारले हुन्छ भाजपालाई एउटा विपुल मतले हामीले जिताउने जुन चाहिँ प्रयास जस्तो प्रकारले पनि हुन्छ यही विषयमा सरसल्लाह छ। तर त्यस्तो प्रकारको केही पनि छैन, त्यस्तो लाग्दो प्रकारको जुन चाहिँ प्रकारको अहिले तपाईँले राख्नु हुँदैछ त्यो केही पनि छैन। अलिअलि त्यो मिलाउनुपर्छ, एउटा घाटहरू हुन्छ के कसो हुन्छ, त्यसलाई स्मुथली कसरी फङ्सन गर्नुपर्ने, आउँदो दिनमा कसरी यसलाई चाहिँ हामीले राम्रो प्रकारले लानुपर्ने, त्यही चिज बिचको लागि पनि म आएको यहाँ आज। तपाईँहरू एउटा त्यस्तो प्रकारले त्यही त मैले अघि नै भने बाहिरबाट हेर्दा सायद त्यस्तो देख्ला कि त्यस्तो एउटा जब एउटा अलायन्स भएर जब अगाडि हिँड्छ कोही बेला त्यो अन्डरस्ट्यान्डिङ हुन्छ क्या, कोही बेला सँगै पनि भइरहेको हुन्छ, कोही बेला आफ्नो तरिकाले गरिरहेको हुन्छ प्रचार, त्यसलाई अर्को अर्थ लाउनु मिल्दैन बुझ्नुभयो। सँगै कोही बेला हाम्रो कार्यक्रम गर्दाखेरि ठिकै छ, उहाँको एउटा यहाँको जो पनि क्यान्डिडेट छ हाम्रो होइन शुभ दाजु, उहाँ पनि एउटा त्यो मिलाउँदाखेरि त्यो इन्भल्भ हुन सकिन्छ उहाँमा, यो त्यसमा केही असुविधा छैन। तर जेएनएलएफ पार्टीले चाहिँ आफ्नो तरिकाले कस्तो प्रकारको हाम्रो कार्डर्सहरूलाई गरेर एक्टिभेट गर्नुपर्ने र यो चुनावीमा कस्तो प्रकारको उहाँहरूको भूमिका एउटा ड्युटी रेस्पोन्सिबिलिटी कस्तो छ त्यो प्रकारले हामी एउटा सरसल्लाह गर्दछौँ। 2019को लोकसभा हजुर एकदमै यो अब हाम्रो पार्टीको मात्रै नभएर जुन चाहिँ प्रकारको यसपालिको डिसिजन जेएनएलएफ पार्टीले लिएको छ निर्णय, यो पार्टीभन्दा एकदमै माथि स्तरमा उठेर लिएको हो। यो पार्टीलाई मात्रै नहेरेर यो सम्पूर्ण गोर्खा जाति पाहाड तराई डुवर्सका र सम्पूर्ण भारतभरि छरेका जति पनि हाम्रो सन्तानहरू छन् होइन, गोर्खे सन्तानहरू छ, उहाँहरूको एउटा भावनालाई पनि कदर गरेर पार्टीलाई पनि अलिक पछाडि राखेर इस्युलाई अगाडि राखेर यसपालि चाहिँ हामीले एउटा मुद्दालाई नै एउटा प्राथमिकता एउटा प्राइमेरी बनाएर नै अगाडि लिएर नै हिँड्दैछौँ हामी। तपाईँको जुन चुनौती छ विशेष गरी गोर्खा जनमुक्ति मोर्चाको दुईवटै खेमा आज ठुलो एउटा चुनौती भएर आएको छ है, गोर्खा जनमुक्तिको कुरा दिनु भएको छ, हेरिनु भएको छ। अब च्यालेन्ज भन्दा पनि हेर्नुहोस्, एउटा पार्टी जेएनएलएफ पार्टी होइन, यो जन्मेको के कारण हो, एउटा इस्युलाई एउटा हामी लक्ष्यमा पुग्नको लागि हो नम्बर 1 होइन। त्यति बेला त्यही मुद्दाको लागि भनेर नै हामी त्यो समयमा एउटा गठबन्धन भएको थियो होइन, विगतका जति पनि थियो रिस रागहरू त्यसलाई सबै त्यागेर भुलेर पनि एउटा जातिको उन्नतिको लागि यो माटोको न्याय पाओस् भनेर सबै चिज भुलेर हामी एउटा युनाइटेड भएको थियो त्यो टाइममा। तर अहिले आएर गर्दाखेरि त्यस्तो हुन सकेन, आधी बाटोमै छोडेर गयो धेरैजनाहरू। तर जुन चाहिँ बाटो लागेको छ त्यो गल्ती बाटो हो होइन। भारतीय जनता पार्टी मुद्दाको लागि इमान्दार छ कि? पहिला 11 जनजाति यो इलेक्सनभन्दा अगाडि दिने कुरा गर्यो, त्यो पनि भएन, 3 चोटि सांसद बनाएर पठायो, त्यो केही आजसम्म गोर्खाको हितमा केही गरेको छैन। भन्नुको मतलब भारतीय जनता पार्टी इमान्दार छ के गोर्खाको पक्षमा? अब हेर्नुहोस् है, 10 वर्ष अगाडि जेएनएलएफ पार्टी थिएन, अब जुन चाहिँ प्रकारको हामीले एउटा रिलेसनसिप एउटा बिल्डअप गऱ्यो भारत सरकारसँग होइन, बिजेपी सरकार भनौँ होइन, यो हामी
दाजुभाइ भएको यो 2 वर्ष जस्तो भएको छ। सर मेरो 1.5 वर्ष जस्तो भयो होला एउटा यो रिलेसनसिप पनि बढाउने अगाडि गर्ने होइन दिल्लीसम्म। सो यो गर्दा गर्दा एउटा एक्सर्साइज हुँदाखेरि एउटा राम्रो एक्सर्साइज भएर एटलिस्ट होम मिनिस्टरसम्म चाहिँ पुग्यो। जुन चाहिँ होम मिनिस्टरसम्म पुग्दाखेरि तपाईँ र हाम्रो यहाँ जनताको जति पनि कुराहरू छ त्यो पस्किन सक्यो त्यो पनि ठुलो हो। विश्वास राख्नु पनि पर्छ अब होइन। हामी जुन चाहिँ प्रकारले सिन्सियरली काम गर्दैछौँ होइन, यस्तो नहोस् कि हाम्रो समय पनि बर्बाद नहोस्, फेरि बोरामा नपसोस् भन्ने त्यो छ। तर एउटा विश्वास गरेर हिँडिसक्यो भने एउटा नेगेटिभ कुराहरू फेरि गर्नु मिल्दैन एउटा, किनकि अहिलेको घडीमा उहाँहरूलाई जुन चाहिँ प्रकारले हामीले एमपीमा पनि सघाएको थियौँ होइन, र लाग्दो एउटा लाखौँ भोटले सघाएको छ, त्यही विश्वासमा नै हामी छौँ। गर्दाखेरि गोरामुङले यो बेला कुन शर्तमा सघाएको भारतीय जनता पार्टीले? यसपालि यही हो जुन चाहिँ अब अमित शाहजी नड्डाजीसँग मेरो वार्ता भएको थियो, बातचित भएको थियो होइन, एउटा राम्रो एटमोस्फियरमा भएको थियो। त्यसो गर्दाखेरि यसपालि एउटा बेङ्गलमा पनि एउटा परिवर्तन आउनुपर्छ भन्ने थियो। हाम्रो पनि त्यही छ चाहना, किनकि हामीले हेऱ्यौँ टिएमसीको जुन चाहिँ शासन थियो होइन, त्यसमा हामीलाई सबै थाहै छ कस्तो प्रकारको शासन थियो, टुक्रा गर्ने शासन, जुन चाहिँ प्रकारको हाम्रो न्याय पाउनुपर्ने त्योपट्टि केही पनि छैन, मुद्दापट्टि केही पनि इस्यु छैन होइन। जिटिएमाथि सोच पनि छैन, जिटिएमाथि केही पनि सोच नभएको कारणले गर्दाखेरि अब आउँदो दिनमा पनि त्यही हो, फेरि टिएमसी सरकार आउनु भनेको त्यही जिटिए नै हो, जो चाहिँ पब्लिकले रिजेक्ट गरिसकेको हो, सबैलाई थाहा भएकै छ होइन। अन्त यसले गर्दाखेरि चाहिँ अब एउटा ठुलो विश्वास हामीले एउटा भाजपा सरकारलाई राखेको छौँ। भाजपा सरकार आयो भने एउटा हामीलाई एउटा सुनाउन मौका जस्तो लाग्छ होइन, नयाँ होप होइन, नयाँ होप हो नि त। अर्कोपट्टि त उदाङ्गो भइसकेको छ, त्यो टिएमसी सरकार आउनु भनेको त्यो जिटिए नै हो। अर्कोपट्टि भाजपा सरकार आउनु भनेको एउटा नयाँ होप हो पहाडवासीको लागि, तराई डुवर्सका सबै सम्पूर्ण जनताको लागि एउटा आशाको किरण भन्छ। तपाईँ र हाम्रो आङमा एउटा न्यानो घाम लाग्ने एउटा हो, त्यसलाई विश्वास पनि गर्नुपर्छ। यो विश्वास पनि हटेर गयो भने डेडिकेटेड हुनु पऱ्यो, काम गर्दाखेरि फोकस हुनु पऱ्यो। आदि पल्चो हुँदैन, गर्ला के गर्छ के भनेर अर्को विकल्प के हो त, बाटो बताइदिनु पऱ्यो। त्यो यदि भाजपा जसले चाहिँ हामीले एउटा विश्वास गरेको छौँ कि न्याय दिन्छ भनेर, केन्द्र सरकारले मात्रै हाम्रो इस्युलाई एड्रेस गर्छ भने हो, यतापट्टि हेऱ्यो भने अर्को नाली झोडापट्टि हो भने अर्कै विषयवस्तु हो। तर हाम्रो जुन चाहिँ मुद्दा छ त्यो खेलाइची कुरा छैन। अन्त यसले गर्दाखेरि हामीले जुन चाहिँ विश्वास गर्नुपर्ने हो, जहाँबाट न्याय पाउनुपर्ने हो, त्यो विश्वास हामीलाई थाहा छ केन्द्र सरकारबाट मात्रै हुन्छ। माटोको न्याय जुन चाहिँ हामीले पाउनुपर्ने छ, यसले गर्दाखेरि हामीले त्योपट्टि पनि विश्वास गर्नुपर्छ। नेगेटिभ कुरा मात्रै गर्नु हुँदैन होइन। हेरौँ न आउँदो दिनमा अब पहाडको पब्लिकको एउटा 86देखि भनौँ एउटा खड्केको इस्यु छ, माटोले न्याय पाउनु होइन, त्यो इस्युजहरू छ। अन्त जुन चाहिँ प्रकारको हामीले थोकिएको छ एउटा जिटिए होइन, अब देख्नु भएको छ त जिटिए अब कस्तो एउटा काडरहरूलाई पनि आफ्नो एउटा सेटिस्फाई गर्नु सक्दैन होइन, त्यो प्रकारको व्यवस्था थोत्रे व्यवस्था छ। यसलाई उखालेर एउटा जेएनएलएफको चाहिँ एउटै टेक छ भने यसपालि जुन चाहिँ अब होम मिनिस्टरलाई मैले अपिल गरेको छु, म त उहाँहरूलाई गएर भेट्छु होइन, आउँछु। अन्त के छ भने कुरा अब त्यो वन कमरा हो, आएर फर्केर आउँदाखेरि मैले भन्छु राम्रो भयो होइन, त्यो दामी भयो, सबै कुराहरू राम्रो भयो कि भएन, अब त्यो पनि त छ कुरा होइन। मैले अस्ति पनि भने, मिरिकमा हिजो पनि भने होला सायद, मेरो पनि त्यस्तो नेताहरूलाई त्यस्तो प्रकारको प्रश्न जान्थ्यो। अब त्यो भित्र के भयो तपाईँ र हामी माझमा आउँदाखेरि राम्रो भयो भन्छ, एकदमै थम्सअप हुन्छ, के हुन्छ कसो हुन्छ, तर के राम्रो भयो कि भएन, अब त्यो चिजहरू छ। अन्त यसले गर्दाखेरि चाहिँ स्वयं मैले नै उहाँलाई एउटा रिक्वेस्ट गरेको थिएँ, होम मिनिस्टरलाई पनि, नड्डाजीसँग पनि बातचित भएको थियो। यसले गर्दाखेरि सम्पूर्ण जनतालाई चाहिँ तपाईँ नै आएर एउटा स्थायी राजनीतिक समाधान चाहिँ त्यो मात्रै नभएर अलिकति गहिराई प्रकारले अब कोड अफ कन्डक्ट लागेको छ, कस्तो प्रकारले हुन्छ एउटा गहिराई प्रकारले स्थायी राजनीतिक समाधान चाहिँ कस्तो प्रकारको छ, कस्तो प्रकारको हुन गएको छ होइन। यहाँ पाहाडमा कुनै पनि व्यवस्था भित्रिन्छ भने कस्तो प्रकारको हुनुपर्छ भने त्यसलाई अलिकति खुलासा गरेर बोलिदिने एउटा अपिल गरेको थिएँ मैले होइन। त्यो अपिलमा अब जेएनएलएफको के छ भने कुनै पनि व्यवस्था भित्राउनु हो भने एउटा संवैधानिक व्यवस्था चाहिँ भएको हुनु पऱ्यो। यो नम्बर 1 जिटिए उखालेर फ्याँकेको हुनु पऱ्यो र संवैधानिक एउटा ग्यारेन्टिड, कन्स्टिट्युसनल ग्यारेन्टिड विथ प्रोटेक्सन सबै चिज भएको चिज चाहिँ व्यवस्था चाहिँ हुनु पऱ्यो। अन्त यसले गर्दा त्यो बिन्ती पनि जुन चाहिँ जेएनएलएफ पार्टीको मेरै तर्फबाट राखिदिए त्यसलाई पनि अनर गरेर आउनु हुँदैछ। उहाँले भन्नुभएको थियो त्यति बेला किन दार्जिलिङ म चाहिँ खरसाङ पनि आउँछु, कालेबुङ यस्तो प्रकारको राख्नु भएको थियो। सायद मलाई अब त्यो विश्वास लागेको थिएन कि अब सबै जग्गा उहाँ भ्याउनु हुन्छ भनेर। तर अहिलेको जुन चाहिँ कन्फर्मेसन छ, जुन चाहिँ आउँदाखेरि अब जस्तै कालिम्पोङमा होइन नड्डाजी आउनु हुँदैछ, यही हाम्रै। सो यसले गर्दाखेरि मोदीजी आउनु हुँदैछ सिलगढीमा,
यता अमित शाह खरसाङमा पनि अमित शाहजी आउनुहुँदैछ, दार्जिलिङमा पनि अमित शाहजी आउनुहुँदैछ। यो भारत सरकार जो देश चलाउने जो पनि मेनहरू छ उहाँहरूले यो आँगनमा आउनु हुँदैछ। सो उहाँहरूकै मुखबिन्दुबाट सुन्नुपर्छ जनताले भनेको। सबै जनताले क्या अब सबै जनताले अब सबै दिल्ली लानु सकिँदैन। यसले गर्दाखेरि मेरो पनि चाहना थियो उहाँकै मुखबिन्दुबाट चाहिँ सुन्नु जनताले। डेलोबाट आएर 11 जनजाति घोषणा गरेको आजसम्म पुरा भएन है। तपाईँहरू गोरा मोमो स्वयं आफै पनि यति राम्रो घनिष्ठता बिजेपीसँग हुँदाहुँदै पनि एउटा उम्मेदवार पनि गोरा मोमोलाई नदिनु बिजेपीको पछाडि के तपाईँ लाग्छ? तपाईँहरूले मागेको डिमान्ड पुरा होला के? हेर्नुहोस् है, अब सबै चिजहरू नेगेटिभ कुराहरू मात्रै हो यो होइन। तपाईँको जुन चाहिँ प्रश्नहरू छ अब विशेष के हो भने मैले भनिहालेँ नि, एमएलए यो पाहाडले डोको पठाएकै हो। हाम्रो बुढापाकाहरूलाई थाहा छ अब अहिलेसम्म कति एमएलएहरू पठाएको छौँ होइन। अन्त अहिलेसम्म हेर्नुहोस् त्यो एमएलएहरू पठाएर हाम्रो के चाहिँ भएको छ? माथि चढ्नुसम्म स्तर त तलै घटेको छ। सबैको गरिब दुखी होइन, त्यो आर्थिक अवस्थादेखि लिएर नोकरी चाकरीदेखि लिएर प्रब्लम्स चारैपट्टि। अन्त यसले गर्दाखेरि यसपालि चाहिँ भनेको परिवर्तन भन्दाखेरि जेएनएलएफले के सोच राख्यो भने भाजपाले नै सरकार बनाओस् भनेर उहाँलाई नै सरकार बनाउनु दिएको। यसपालि बङ्गालमा भाजपाको सरकार बनिनुपर्छ, किनकि उता टिएमसीको सरकार बन्यो भने त्यही जिटिए हो। त्यो जिटिएको चौकीको लागि तोइ छोड कि मै छोड भन्दाखेरि 5-10 वर्षपछि त्यत्तिकै तपाईँ हाम्रो बिच आउँदो नानीहरूको लागि भावी पिँढीहरूको लागि एउटा बर्बाद हुन्छ, एउटा कालो दिन आउँछ। अन्त यसले गर्दाखेरि चाहिँ हामी के चाहन्छौँ भने भाजपाकै सरकार बनोस् र हाम्रो जुन चाहिँ इस्युजहरू छ त्यो चाहिँ फत्ते होस् भन्ने एउटा ठुलो विचार राखेको। एउटा मैले अघि नै भने नि मुद्दा जुन चाहिँ इस्यु छ नाली झोडाको कुराको नि होइन यो होइन, माटोको न्याय पाउनु, गोर्खा जातिले न्याय पाउनुपर्ने कुराहरू छ जो हामीलाई विश्वास छ कि यो चाहिँ केन्द्र सरकारबाट नै हुन्छ भनेर। अन्त यसले गर्दाखेरि यदि माथि नै दिल्लीमा त्यही किन हालैमा 1-1.5 वर्ष मात्रै भयो एउटा रिलेसनसिप बिल्डअप गरेर त्यहाँसम्म तपाईँ र हाम्रो कुरा मैले जेएनएलएफको तर्फबाट राखिदिएको। अन्त त्यहाँ पनि यो इस्यु राख्ने जग्गा पनि तार काट्यो भनेको यो इस्युजहरू मुद्दा बोकेर म कहाँ जानुपर्ने भन्ने एउटा सोधेको थिएँ मैले प्रश्न। चोक बजारमा त म लिएर जानु सक्ने होइन। अन्त राख्नु पर्ने कुरा त्यो हो, पस्किने हाम्रो इस्युजहरू पस्किने जग्गा पनि त्यही हो। अन्त यसले गर्दा त्यो बिग्रिनु हुँदैन भनेको बल्ल बनाएको हो। यो 1-1.5 वर्ष मात्रै भएको छ होइन। त्यसले गर्दाखेरि हामी सम्हालेर चल्नुपर्छ होइन। एउटा दिल्ली हो होइन, एउटा अब त्यस्तै वरिष्ठहरू हुन्छ, तर उहाँहरूलाई एउटा प्रकारले राम्रोसँग कुरा राख्दाखेरि हुँदो रहेछ। उहाँलाई जुन चाहिँ प्रकारले रिक्वेस्ट गरे आएको छ प्रथमचोटि होला यो एउटा ऐतिहासिक एउटा सरकार सबै एउटा देश चलाउनेहरू व्यक्तिहरू मेन तपाईँ र हाम्रो आँगनमा आउँदैछ। उहाँको मुखबिन्दुबाट चाहिँ हामी तपाईँले सुन्नुहोस् भन्ने। हाम्रो त कति सुन्नुहुन्छ होइन, भाषण सुन्नुहुन्छ, यो कति वर्ष भइसक्यो यस्तो सुन्दै आएको, तर रिजल्ट खै, अचिभमेन्ट खै, हातमा के छ? अन्त समय पनि बर्बाद भयो, उमेर पनि गयो साथसाथ होइन। यो सबै चिज बर्बाद हुँदाखेरि यसपालि चाहिँ भनेको मैले उहाँहरूले आएर उहाँहरूले नै सुन्नुहोस्, पब्लिकले नै सुन्नुहोस् भनेको। पब्लिकले नै सुन्नुहोस् के छ कसो छ, त्यसको बाद उहाँहरूले आफै डिसिजन लिनु पऱ्यो। यसपालि के गर्नुपर्ने हो, सघाउनु पर्ने हो कि होइन। अन्त यसले गर्दाखेरि यो सुनाउनु मौका लाग्छ। आउँदो दिनमा हेरौँ उहाँहरूको एउटा कार्यक्रम लिएर पनि त्यो पनि चर्चा छ गर्नुपर्ने, त्यसलाई कसरी सफल गर्नुपर्ने र उहाँहरूलाई के इस्युजहरू छ के छ कसो छ उहाँले एउटा अलिकति गहिराई प्रकारले हाम्रो जनतालाई बुझाइदियो। हामीभन्दा उहाँहरूले दिल्लीले नै बताएको चाहिँ राम्रो भन्ने मेरो एउटा सोच। जे बताउनुहुन्छ नि यो यहाँनिर त्यो चाहिँ फुलफिल हुन्छ भनेर तपाईँहरू स्योर हुनुहुन्छ? एकदमै विश्वास छ। अमित शाहले त्यहाँपट्टि पनि विश्वास राखेन भने अर्को विकल्प के हो त्यो बताइदिनु पर्यो। फ्याक्चुअल एभिडेन्स हेरी होइन हजुर अहिलेसम्म जे पनि भएको छ है न्युट्रल साइड दिइरहेको छ बिजेपीले जहिले पनि होइन। यो पालि चाहिँ कि लाइक जस्ट त्यो उयसमा मात्रै स्टेट एसेम्ब्लीमा सिट पाउनुको लागि मात्रै हो कि होइन? अब यस्तो धेरै प्रश्नहरू हुन्छ होइन, डाउट्सहरू हुन्छ होइन। विगत 10 वर्षको त्यो देखेर नि होइन, त्यो टाइममा त्यतिकै गयो भने मैले अघि नै भने त्यति बेला हामी थिएनौँ। हाम्रो जुन चाहिँ टिमहरू छ एउटा सिन्सियरली नै तपाईँ र हाम्रो लागि काम गरि नै रहेको छ। अब त्यो त मानिलिनु पर्यो होइन। तर शङ्का त हमेसा हुन्छ, डाउट हुन्छ, गर्दैछ कि के होला पहिलाको होला होइन। नेतामाथि त हरेक प्रकारको प्रश्न उठि नै रहन्छ, औँला होइन उठि नै रहन्छ। अन्त यसले गर्दाखेरि अब मैले अघि नै भने नि एउटा भारत देश चलाउने जति पनि छ मेन मान्छेहरू त्यहाँको व्यक्तिहरू यहाँ तपाईँ र हाम्रो आँगनमा आउँछ भने केही न केही सिरियसनेस त हुन्छ नि त, केही न केही त छ भने एउटा विश्वास त राख्नु पऱ्यो नि त होइन। तपाईँकै आउँदैछ, तपाईँको माटोमा आउँदैछ, यस्तो कहिले पनि भएको थिएन। अन्त यसलाई पनि अलिकति पोजिटिभै सोचौँ। दार्जिलिङबाट तपाईँहरूको हेभीवेट अजय एडवर्डलाई पनि ब्याक गराएर तपाईँले बिजेपीकै कस्तो भन्नुभयो?
जस्तो अब दार्जिलिङबाट अजय एडवर्ड अगाडि आउँदा पनि उहाँलाई ड्रप आउट गराएर तपाईँले आफ्नै बिजेपीको उम्मेदवार होइन त्यस्तो होइन मैले अघि नै भने नि एउटा प्राइमेरी हामीले मुद्दा नै राखेको छौँ होइन यो चौकीको राजनीति छैन यसमा होइन त्यो पनि बुझ्नु पर्यो मैले भने नि अचिभमेन्टको कुरा छ यहाँ हामीले एमएलए बनाएर पनि हाम्रो मुद्दा के फत्ते हुन्छ र त्यो ग्यारेन्टी छ कसैले अब यो प्रश्न छ जस्तो पनि भयङ्कर डरलाग्दो एमएलएहरू पठाएको त्यो समयदेखि भनेको इस्यु फत्ते भएको छ अब यो प्रश्न लगाइरहनु एकदमै सजिलो चिज हो तर अचिभमेन्ट हेर्नुहोस् हाम्रो लागि त्यति सजिलो होइन तर प्रायः सो एउटा कोसिस हो यसपालि चाहिँ केही गरिदियोस् भन्ने मात्रै हो चाहना बिजेपीको पनि अचिभमेन्ट केही पनि छैन नि 3 चोटि एमएलए बनाएर पठायो थुप्रै यहाँबाट बिजेपीलाई सघायो यहाँको रुलिङ पार्टीले पहिला नि सघायो तर केही अचिभमेन्ट छैन नि यो बेला चाहिँ के अचिभमेन्ट ठान्छ गोरामुले अब गोरामुले त्यही त भनेको जुन चाहिँ प्रकारको हाम्रो काम गराइ छ फस्किने कुराहरू छ सही जग्गामा हामीले पुर्याउनु मौका पायो पहिला पनि पाएको थिएनौँ हामीले मैले भन्नु 1.5 वर्ष मात्रै भएको थियो यो रिलेसनसिप गरेर अब त्यति फेरि रिलेसनसिप बढाउनु त्यति सजिलो छैन फेरि त्यति सजिलो छैन र एउटा मौका पाएको छ तपाईँ र हाम्रो जुन चाहिँ इस्युजहरू छ खड्केको इस्युजहरू छ त्यसलाई अगाडि राख्ने मौका पाएको छु हजुर त्यसलाई पोजिटिभली पनि लानु पर्यो अलवेज नेगेटिभ लाँदाखेरि के हुन्छ भने एउटा प्रब्लम भएर जान्छ फेरि घोषणा गर्नु अगाडि तपाईँ एकै दिल्ली गएर आउनुभयो है केही दिन अगाडि राजु विष्टले भन्नुभयो कि यहाँको नेताहरू दिल्ली गएपछि पैसा आफ्नो एउटा विचार हुन्छ क्या कस्तो प्रकारको एउटा व्यक्तिको हुन्छ पर्सनल विचारहरू कस्तो प्रकारको शङ्का अब हुन्छ पोजिटिभ विचार भएकोले अर्कै प्रकारको प्रश्नहरू आउँछ होइन अब कस्तो छ त्यो अब बुझ्नुभयो शङ्का गर्ने त हजारौँ जग्गा हुन्छ नि त जे भन्दा पनि भयो नि त अब यो होला त्यो होला तर म स्वयं नै अब मलाई आफैलाई नै सिन्सियरली काम गर्दैछु यही कारणले मैले यो जुन चाहिँ प्रकारको जेएनएलए पार्टीलाई जुन चाहिँ यो प्रकारको एउटा नयाँ सोच लिएर हामी अगाडि बढ्दैछौँ यसपालि चाहिँ केही न केही होस् भन्ने त्यो गर्ने अहिलेसम्म हामी 10 वर्ष भन्दैछ पछि गएर फेरि 15 वर्ष चाहिँ नहोस् न 15 वर्षमा के गरिदियो चाहिँ भन्ने नहोस् न त अनि यसले लगायत प्रायः कोसिस हो अब यो कोसिसलाई पनि एउटा नेगेटिभ प्रकारले नै तानघिच गर्नु छ भने एउटा राम्रो होइन त्यो एउटा सबैजना मिलेर वाइ नट भनेको सबैजना मिलेर पोजिटिभली यसपालि चाहिँ केही न केही गरौँ भन्ने एउटा यो भाइब्रेसन चाहिँ दिल्लीमा जाओस् भन्ने मात्रै मेरो चाहना हो मेरो प्रार्थना हो बिजेपी पार्टी अनि गोरामुमो पार्टीले पनि कहीँ न कहीँ यसपालि बङ्गालमा बिजेपीकै सरकार आउँछ भन्ने कुरो तपाईँले दाबी गरिरहनु भएको छ है त्यसो हो भने नि अनि बिजेपी अनि गोरामुमो पार्टी पनि जिटिएको पक्षमा छैन फेरि जिटिए आओस् भन्ने पक्षमा छैन भन्नु मतलब अहिले जो हिजोसम्म जो जिटिए चल्दै थियो त्यसको आयु अब सकेको हो त्यो मान्नुहुन्छ पक्का सकिनु पनि पर्छ उखालेर फ्याँकेको हुनुपर्छ जिटिए जस्तो व्यवस्थालाई र संवैधानिक व्यवस्था चाहिँ लागेको हुनुपर्छ यहाँ एउटा भित्रेको हुनुपर्छ यहाँ एकदमै विश्वास छ त्यही कारण भनेको बिजेपी सरकार बन्निनै पर्छ परिवर्तन हुनै पर्छ भनेको अर्को साइड हेऱ्यो भने जिटिएको चौकीको लागि लडाइँ झगडा हुन्छ के हुन्छ कसो हुन्छ किनकि यस्तो बुझ्नुभयो थोत्रै व्यवस्थामा त्यस्तै प्रकारको हुन्छ जसलाई मनपर्नेलाई राख्यो फाँक्यो बुझ्नुभयो चलायो युज एन्ड थ्रो यो प्रकारको चल्छ त्यसले गर्दा तपाईँहरू हाम्रो 10-15 इयर्स जाला सुर्ता अनि यसले गर्दाखेरि बिजेपी नै आउनु पर्छ भनेको कारण चाहिँ एउटा नयाँ होप भनेको होप स्काई इज द लिमिट भन्छ नि त एउटा होप आशाको किरण भनेको अर्को साइड त ओपन बुक छ अब एउटा आशाको किरण छ तर तपाईँ हाम्रो भाइब्रेसन पनि इम्पोर्टेन्ट छ फेरि यो समयमा भनेको यस्तो अपर्च्युनिटी घरिघरि नआउला भनेको अन्त यसले गर्दाखेरि हामी सबैले एउटा पोजिटिभ प्रकारले गरेर जुन चाहिँ हामीले सघाएको छ बिजेपीलाई पहिला एमपीमा पनि यही सोच विचार राखेर पनि हामी यसपालि चाहिँ हाम्रो इस्यु चाहिँ फत्ते गरौँ न भन्ने होइन यो चाहिँ एउटा हुनुपर्छ फोकस पनि हुनुपर्छ डेडिकेटेड पनि हुनुपर्छ अन्त यो पाहाडको यो यस्तो प्रकारको राजनीतिमा भुल्लिनु पनि हुँदैन होइन यो नाली झोडाको राजनीतिमा पहिला यो खड्केको जुन चाहिँ छ कति साल भयो खड्केको इस्यु त्यसलाई चाहिँ एड्रेस भएको हुनुपर्छ त्यहाँदेखि हुन्छ नि त त्यहाँदेखि मलाई पनि मनपर्छ देशसँग हाम्रो पनि एउटा कदममा कदम मिलाएर हाम्रो पनि उन्नति होस् डेभलपमेन्ट होस् त्यो प्रकारको डेभलपमेन्ट होस् होइन समस्या तर यो खड्केको इस्युले गर्दाखेरि एड्रेस नभएको कारणले गर्दा जहिले पनि हामी यहाँ मार खाँदैछौँ सो यो चिज मेन चिज चाहिँ हामी पहिला इस्युलाई चाहिँ एउटा एड्रेस होस् त्यसको बारे कस्तो प्रकारले गर्नुपर्छ यो त सबैजना मिलेर जेएनएलए पार्टी मात्रै छैन फेरि यहाँ जुन चाहिँ पनि हुन्छ त्यसमा सबै अन्य क्षेत्रीय दलहरू छ पार्टिजहरू छ उहाँहरूसँग पनि बसेर फेरि त्यस्तो होइन जेएनएलए मात्रै होइन उहाँहरूसँग पनि बसेर यो कस्तो प्रकारको हुनुपर्छ सबै बिट मागेर कसैलाई पनि चोट नलाग्ने प्रकारको सबै चिजलाई एड्रेस भएर गरेर मात्रै त्यो चिज भित्रेको हुनुपर्छ तर संवैधानिक हुनुपर्छ त्यो व्यवस्था चाहिँ ल थ्याङ्क यू चुनाव
क्रममा रङ्गो पुगेका भाजपा उम्मेद्वार शुभ प्रधानलाई स्थानीय केही युवाहरूले कालो झण्डा देखाएका छन्। धन्यवाद। हामी बिजेपीलाई मान्दैनौ गोर्खालाई झुक्काउने गर्नुपर्छ। हिल टिएमसीमा चलेका वाकयुद्ध अझै चलिरहेको छ भने सोही क्रममा आज एक पत्रकार सम्मेलनको आयोजना गर्दै हिल तृणमूल नेता एलबी राईले दलको निर्णयको विरोध गर्ने बिन्नी शर्मा को हो भन्दै आफूले उनलाई नचिन्ने पनि दावी गरेका छन्। जित त निश्चित नभए हामी सघाउनै छौँ नि, हामी पनि लङ्गडे घोडामा दाउ हालिदिउँ नि, हामी पनि रेसमा कुट्ने घोडामा दाउ हालेको छौँ र त्यसले गर्दाखेरि हेर्नुहोस् जित 100% छ। मैले त मिरिकमा भनिहालेँ, मिरिकबाट त हामी 80% भोट खसालेर पठाएको हुन्छौँ र खरसाङमा पनि हाम्रो मात्र सङ्गठनिक उसै राम्रै छ र नर्बु मात्रै नभएर कालिम्पोङमा पनि भुजेल सरले पनि जित्नुहुन्छ र दार्जिलिङमा पिटिवालाले पनि जित्नुहुन्छ। यसमा दुई मत छँदै छैन र जुन किसिमको हामीले डिक्लेयर गरे बापत र जुन किसिमको आज राजनीतिक चलखेल छ यो विषयमा त मैले भन्दा ज्यादा तपाईँहरूलाई थाहा भएको कुरो। मिरिकमा कुन किसिमको चलखेल भइरहेछ, खरसाङमा कुन किसिमको चलखेल भयो, दार्जिलिङमा कुन किसिमको चलखेल भइरहेछ, आज विमल खेमालाई कति समर्थन आइरहेछ। हाम्रो पार्टीलाई हिजो अस्ति हुनसक्थ्यो, हिजो अस्तिसम्म हाम्रो पार्टीको एक दुईजना भाइहरू हामीसँग रिसाएर हामीसँग मन दुखाएर गएको थियो। आज त्यो भाइहरू यहाँ फेरि हामीसँग सामेल भएको छ भन्नुको मतलब यो त शुभ सङ्केत हो नि त, एकदमै शुभ सङ्केत भएर आएको छ। हामी 100% जितेको हुन्छौँ। को विनय शर्मा? को हो विनय शर्मा? म चिन्दिनँ, हाम्रो पार्टीभित्र छैन विनय शर्मा। को हो विनय शर्मा? कहाँको हो विनय शर्मा? GT2 को हो कि 1 को हो कि कहाँको हो? हामीले यो मिटिङ तय गरेको हामीले डिस्ट्रिक्ट कमिटीले मात्र तय गरेको होइन, हामीले प्रत्येक जग्गा गाउँ बस्ती कुना काप्चामा मान्छेको मनोबल के छ, हाम्रो पार्टीको कार्यकर्ताको भनाइ के छ, दार्जिलिङ खरसाङ कालिम्पोङ मिरिक प्रत्येक ब्लकमा सिटोङ गाडीधुरा पोखरेबुङ सुकिया प्रत्येक जग्गा बिजनबारी प्रत्येक जग्गा मिटिङ गरेर यो निर्णय लिएको र यो निर्णय लिँदाखेरि त्यति बेला प्रेजेन्स हाम्रो डिस्ट्रिक्ट कोअर्डिनेटर आइप्याक छ, नर्थ बेङ्गल कोअर्डिनेटर आइप्याक छ र स्टेट कोअर्डिनेटर आइप्याक छ। जसले चाहिँ मतलब हामीलाई जसले चाहिँ आज टिएमसीलाई यो इलेक्सनको पोलिसी मेक गरेर गाइड गरिरहेछ। अहिलेसम्म हामीले यत्रो दिन त आइप्याकको गाइडलाइनमा काम गरेको र आइप्याकको गाइडलाइनमा हामीले यो काम गरेको हो। भारतीय जनता पार्टीले आज कालेबुङमा छुट्टै लोकल मेनिफेस्टो सार्वजनिक गरेको छ भने जहाँ पर्मानेन्ट पोलिटिकल सल्युसनदेखि 11 जनजातिको मुद्दा सहित अन्य 19वटा मुद्दालाई समावेश गरेको छ।
भारतीय जनता पार्टीको कालिम्पोङ विधानसभा क्षेत्रका निम्ति जुन चाहिँ सङ्कल्प पत्र तयार पारेको थियौँ त्यसको विमोचन गरिसक्यौँ र हाम्रो सङ्कल्प पत्र चाहिँ अब यसको स्वरूप चाहिँ यो खाले छ, यस्तो खालके छ हगे, यो तपाईँहरू सबै हेरिराख्नुहोस्, यो खालके छ र यसमा विशेष गरिकन आज चाहिँ हाम्रो अध्यक्ष, जिल्ला समितिका अध्यक्ष अनि प्रत्याशी दुवैजना बाहिर कालिम्पोङ सहरदेखि बाहिर जानुभएको हुनाले गर्दाखेरि यो कार्यक्रम हामीले जिल्ला समितिका अन्यान्य पदाधिकारीहरूको उपस्थितिमा सम्पन्न गर्यौँ। यो सो कार्यक्रममा कालिम्पोङ विधानसभा समष्टिका निम्ति जो इन्चार्ज आउनुभएको थियो ओके सतीश पाण्डे उत्तर प्रदेशबाट आउनुभएको, अनि यहाँ उत्तम सिंह हुनुहुन्छ विस्तारक, उहाँको उपस्थितिमा हामीले यो अघिबाटै विमोचन गरिसकेका छौँ। र मैले तपाईँहरूलाई भन्नुपर्ने कुरा चाहिँ के छ भनेदेखिलाई यो सङ्कल्प पत्रमा हामीले परम्परागत रूपमा चाहिँ तपाईँको अब यसलाई घोषणा पत्र भन्थ्यौँ, तर हामीले चाहिँ यसलाई सङ्कल्प पत्र नै भन्यौँ। त्यसको कारण चाहिँ के भनेदेखिलाई भारतीय जनता पार्टीले यो पश्चिम बङ्गालमा त भारतीय जनता पार्टीको सरकार बनिने मोटामोटी निश्चित जस्तै भइसकेको छ र पहाडमा पनि पहाडको 3वटा सिट भारतीय जनता पार्टीका प्रत्याशीले जित्ने पुरापुरी सम्भावना छ र अब जितपछि चाहिँ हामीले के काम गर्छौँ भनेर चाहिँ हामीले सङ्कल्पै गरेका हौँ। यो चाहिँ घोषणा मात्रै गरेका होइन, घोषणा चाहिँ अघिबाट गर्दा भइहाल्यो, तर यो सङ्कल्प चाहिँ हामी पछिसम्मै मतलब सँगै लैजानेछौँ, अघि बढाएर लैजानेछौँ। यो कुराहरूलाई चाहिँ यो 19वटा सङ्कल्प हामीले यहाँनिर लेखेका छौँ। यो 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 विषयमा काम गर्छौँ भन्ने कुरा लेखेका छौँ। 19वटा छ, 19 बुँदे सङ्कल्प पत्र छ यो हाम्रो। र विशेष गरिकन दार्जिलिङ जिल्लाको 3वटा थुम्को पहाड तराई डुवर्समा हामी जुन चाहिँ भाजपा गर्दैछौँ, भारतीय जनता पार्टी गर्दैछौँ, यो भारतीय जनता पार्टी चाहिँ हाम्रो जातीय विशेषता र हाम्रो पहाडको विशेष गरेर पहाडको चरित्र मिसिएको भारतीय जनता पार्टी हो र भारतीय जनता पार्टी गर्नै सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि यो सङ्कल्प पत्रको 1 नम्बरमा हामीले हाम्रो जुन चाहिँ राजनैतिक मुद्दा छ हगे, जुन चाहिँ राजनैतिक समस्या छ र 11वटा जनजातिको जुन चाहिँ मुद्दा छ त्यसलाई 1 नम्बरमै हामीले राखेका छौँ। ती बाहेक अब शिक्षालाई विशेष हामीले प्राथमिकता दिएका छौँ है। तपाईँहरू जान्नुहुन्छ 1997 सालमा पश्चिम बङ्गालमा स्कुल सर्भिस कमिसन एक्ट 1997 लागू भयो। 97 सालमा 97 सालदेखि पहाडमा विशेष गरेर जुनियर हाई स्कुल र हायर सेकेन्डरी स्कुलमा जुन चाहिँ टिचर एपोइन्टमेन्ट भइरहेछ त्यो पारदर्शी छैन, नियमित पनि छैन। त्यस कारणले गर्दाखेरि पहाडमा स्कुल सर्भिस कमिसन छुट्टै हुनुपर्छ र यहाँको योग्य बेकारी युवाहरूले काम पाउनुपर्छ, योग्यताको आधारमा काम पाउनुपर्छ भन्ने यो विशेष मुद्दा हामीले यहाँ लिएको छौँ। अघि पानीको समस्या यो जटिल समस्या छ कालेबुङको निम्ति, दार्जिलिङको निम्ति, खरसाङको निम्ति पनि। तर मेरो विचारमा चाहिँ पानीको समस्या चाहिँ त्यो क्रिएटेड हो। पानीको समस्या वास्तविक रूपमा हामी त प्राकृतिक रूपमा त सम्पन्न छौँ नि, तर व्यवस्था ठिक छैन। हाम्रो व्यवस्था ठिक छैन। यो व्यवस्था ठिक नभएको कारणले गर्दाखेरि हामीले पानीको समस्या भोग्नु परिरहेछ अहिलेसम्म। र त्यो कुन विकल्पलाई अपनाएर हामीले यो समस्या ठिक पार्न सक्छौँ, पानीको जस्तो होइन प्राथमिक आवश्यकता हामी जनतालाई पुरा गर्न सक्छौँ, त्यो विषयमा पनि काम गर्ने हाम्रो सङ्कल्प पत्रमा हामीले उल्लेख गरेका छौँ। टीकाकरणको समस्या, सिन्कोना प्लान्टेसनको समस्या होइन, वनबस्तीको समस्या, पट्टा पर्जाको समस्या, जम्मै कुरालाई हामीले यहाँ राखेका छौँ। यसको साथसाथै अब पश्चिम बङ्गाल राज्य समितिले, भाजपाको पश्चिम बङ्गाल राज्य समितिले सङ्कल्प पत्रमा, उनीहरूको सङ्कल्प पत्रमा जो केजीदेखि पिजीसम्मको महिलालाई जो निःशुल्क शिक्षा दिने कुराको उल्लेख गरेको छ उनीहरूको घोषणा पत्रमा, त्यो कुरोको पनि यहाँ हामीले घोषणा गरेको छौँ। अझै एउटा कुरो के छ भने हाम्रो घोषणा पत्रमा अलिकति नयाँ कुरो चाहिँ के छ भनेदेखिलाई अब
हामी विगत 1 वर्षभन्दा अघिदेखि यो कोरोना कालले हाम्रो जीवनलाई चाहिँ अस्तव्यस्त बनाइरहेको छ। कोरोनाको कारणले गर्दा हाम्रो जीवन ठिकसित चलाउन सकिरहेका छैनौँ र अब हामी बिस्तारै यो जीवनयापनलाई सजिलो बनाउनुको लागि, सुव्यवस्थित बनाउनुको लागि चाहिँ हामीले तकनिकको सहयोग लिनैपर्छ र व्यापारको क्षेत्रमा होस्, पर्यटनको क्षेत्रमा होस्, शिक्षाको क्षेत्रमा होस्, होइन, जुनै पनि क्षेत्रमा हामीले तकनिकको सहयोग लिनैपर्छ। त्यसकारणले भारतीय जनता पार्टीले विजय हासिल गरेपछि यो कालिम्पोङको धारणालाई पनि अघि बढाएर लानेछ भन्ने कुरोको पनि यो घोषणापत्रमा हामीले उल्लेख गरेका छौँ। अब जिटिएको जति पनि मतलब रिक्त पदहरू छन् हगि, ती रिक्त पदहरूमा योग्य र शिक्षित बेरोजगार उम्मेदवारलाई नियमित स्थायी नोकरी दिने सन्दर्भमा पनि यहाँ हामीले उल्लेख गरेका छौँ र कृषिको क्षेत्रलाई पनि हामीले समेटेका छौँ हगि। अरू तपाईँहरू के सोध्न सक्नुहुन्छ? हजुर, यसैमा तपाईँले जिटिएको कुरा प्रसङ्ग निकाल्नु भयो है। बसे पनि पछिबाट गएर जुनै व्यवस्था बसे पनि हाम्रो उद्देश्य चाहिँ के हुन्छ भने यो बेरोजगार र शिक्षित युवाहरूलाई चाहिँ स्थायी नोकरी दिउँ, जुनै व्यवस्था बसे पनि। जिटिएलाई हामी स्थायी राख्ने नराख्ने कुरो अहिले हामीले सोचेका छैनौँ। आफ्नै खरसाङको आफ्नै, दार्जिलिङको आफ्नै, दार्जिलिङको आफ्नो समस्या छ। पश्चिम बङ्गालको अन्य जिल्लामा पनि छ यस्तो सङ्कल्प पत्र कि होइन? विधानसभा वाइज सङ्कल्प पत्र त हुन्छ नि त। हाम्रो विधानसभाको समस्या दार्जिलिङकोसित नमिल्ला, होइन, खरसाङकोसित नमिल्ला। हामीले त सङ्कल्प पत्र निकाल्दाखेरि हामीले के काम गर्छौँ भनेर अघि बताउनु पर्दाखेरि त हाम्रो समस्यालाई अगाडि राख्नु पऱ्यो नि त। जिल्ला अध्यक्षले अनुमोदन गरेपछि निकाल्यो। यो दार्जिलिङको भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समितिले निकालेको चाहिँ। अन्त तपाईँहरूले कालेबुङले निकालेको त्यही त भनेको। अघिदेखि मैले भन्दै आएको कुरा चाहिँ के हो भने हामी चाहिँ क्षेत्रीयता मिसिएको भाषा गर्छौँ, क्षेत्रीयता भएको, क्षेत्रीय विशेषता भएको भाषा गर्छौँ। हामीले भनेको कुरो राज्यले मानेन, हामीले भनेको कुरो केन्द्रले मानेन भनेदेखिलाई भारतीय जनता पार्टीको झन्डा हल्लाइरहने के आवश्यकता छ? आजसम्म नमानेको कुरा, आजसम्म नमानेको कुरा चाहिँ अघि जो थिए पदमा बसेर काम गर्नेहरू तिनीहरूलाई सोध्नुपर्छ, हामीलाई होइन। सर, पश्चिम बङ्गालको घोषणापत्रमा यो मुद्दा प्रायः उल्लेख छैन होला, होइन? कतिवटा छ। हजुर। भनेपछि त्यसमा उल्लेख नहुँदाखेरि चाहिँ यहाँको जनताको निम्ति चाहिँ अलगै घोषणापत्र लेखिएको हुन्छ नि। अनि सानो समस्याहरू छन् नि त कतिवटा कुरा अघि जो चाहिँ त्यहाँ छैन। मैले अघि नै भने नि त्यहाँ भएको राज्यको घोषणापत्रमा भएको कुराहरू पनि यहाँ कतिवटा आएको छ, नभएको कुरा पनि छ कतिवटा। त्यो त हजुर, मतलब राज्यको हामीले लेख्नु पर्यो नि त, जो आवश्यक छ हुनुपर्ने कुरा यदि छुटेको छ भनेपछि तपाईँको प्रदेशको भाजपाले उल्लेख नगरेको कुरा चाहिँ यहाँ तपाईँको घोषणापत्रमा उल्लेख गर्दाखेरि त्यो हुन्छ? हुन्छ, किन हुँदैन? स्कुल सर्भिस कमिसनको कुरा यहाँनिर हाम्रो स्कुल सर्भिस कमिसन छैन भन्ने कुरा भाजपाको स्टेटको उसमा छैन, त्यो हामीले यहाँ राखेका छौँ। यो कुरालाई हामी उनीहरूको अघि राख्छौँ। यो कुरो नहुने कुरो पनि होइन, अघिबाट थियो तर ठिकसित चलेन नि त। स्कुल सर्भिस कमिसनको हिल रिजल्ट थियो पहिला, तर त्यो ठिकसित चलेन। त्यसका विभिन्न कारणहरू छन्, त्यो अहिले भन्नु ठिक हुँदैन। एक नम्बर हेर्नुहोस् न, नम्बर वाइज प्रायोरिटी बेसमै राखेको छ, नम्बर वाइज। किनभने एकैचोटि त सबै त साह्रै पर्ला, तर प्रायोरिटी बेसमा के हेर्नु भएको छ कालिम्पोङ जिल्लालाई लिएर? त्यो घोषणापत्र हेर्नुहोस् न, त्यो हामीले 1, 2, 3, 4 चाहिँ प्रायोरिटी दिएरै राखेका छौँ। आजको दिनमा आएर आफ्नो छुट्टा घोषणापत्र बनाउनु पर्ने स्थिति भारतीय जनताले बनाइरहेको छ। पहाडको हितमा घोषणापत्रमा उल्लेखै गरेको छैन तपाईँले चाहेको भनेपछि गोर्खाको काम गर्छ। कुन कुरो तपाईँले जस्तो अहिले यहाँ घोषणापत्र हामीले पढेको सुनाउनु भयो, राजमाले यो कुरा उल्लेख गरेन भने तपाईँले बनाउनु भएको नि त। मैले अघि भने त राज्यको घोषणापत्रमा पनि कतिवटा कुरो छ नि, जस्तो कि एक नम्बर हाम्रो घोषणापत्रको 1 नम्बरमा स्थायी राजनैतिक समाधान र 11 जनजातिको कुरा छ। त्यो त भाजपाको घोषणापत्रमा छ नि। त्यसलाई अझै बल दिनुको लागि त हामीले काम गर्नु पर्यो नि त पहिला त, होइन? हामीले यो काम गर्छौँ, हामी सङ्कल्पित छौँ भनेर बताउनुको लागि यो घोषणापत्र निकालेको। त
हामी के काम गर्छौँ त? प्रायोरिटी हाम्रो त्यही हो, स्थायी राजनीतिक समाधान र 11 जनजातिको मुद्दा हो। हामीले गऱ्यौँ भने त उनीहरूले दिन्छ, हामीले गर्दा गरेर चुपा लागेर बस्यौँ भने कसरी दिन्छ? त्यही कारणले पनि यो यहाँ पनि आवश्यक पर्यो, त्यहाँ पनि छ। कालेबुङका सामाजिक कार्यकर्ता एरोन योन्जनले भाजपा पहाडको निम्ति हानिकारक हुन सक्ने बयान दिएका छन्। खासमा कुनै पनि पोलिटिकल पार्टी चाहिँ धर्म र जातिसँग बेस नहोस् भन्न चाहन्छु म चाहिँ। त संसारलाई थाहा छ कि भारतीय जनता पार्टी एउटा धर्मसँग जडित अथवा त्यसको बेसमा अडिएको पार्टी हो। हाम्रो यो देशको कुरा गर्नु हो भने यो त अब विभिन्न कल्चर, विभिन्न जातिले बनिएको एउटा इट्स अ काइन्ड अफ रेनबो भनौँ न, इन्द्रेणी जस्तो यो देश, जहाँ चाहिँ डिफ्रेन्ट कलरहरू एक भएर यो देशको सुन्दरता बढाउने काम गरिरहेको हुन्छ। इन्द्रेणीलाई छताछुल्लै बनाउनको लागि रातो परतिर फ्याँक्छ, पहेँलो परतिर फ्याँक्छ होइन, हरियो तलतिर भयो भने यो देशको अवस्था कस्तो हुन्छ होला भन्ने लाग्छ। इन्द्रेणी रहँदैन नि त। बिजेपी चाहिँ अब आरएसएसबाट निक्लेको होइन, आरएसएसबाट निक्लेको पार्टी भएको कारणले गर्दाखेरि अभियसली आरएसएस कुन धर्ममाथि बेस छ त्यो त हामीलाई थाहा छ। त्यस कारणले गर्दाखेरि इन्डाइरेक्टली बिजेपीलाई कसले चलाउँछ, त्यसको गभर्निङ बडी को छ भन्दाखेरि डाइरेक्टली त भन्दा अब इन्डाइरेक्टली होस् आरएसएसले चलाउँछ। संसारलाई नै थाहा छ कि उनीहरूले धर्मलाई नै बेस राखेर काम गरिराखेको छ। यो त एकदमै थाहा छ हामीलाई, सबैजनालाई थाहा भएको कुरा हो। हामीले डेभलप त गर्दैछौँ, यो देशले डेभलप गरिराखेको होला, तर यो डेभलप सँगसँगै बिजेपी गभर्मेन्टको एउटा कुरो के छ भने हामीले रिजल्ट चाहिँ के देख्यौँ भने थुप्रै सोसियल अर्गनाइजेसन्सहरू मरेको छ। हुँदैन रहेछ त। भारतको एउटा प्रधानमन्त्रीले नै यसो भन्दैछ भनेपछि चाहिँ अब भारतलाई किन सपोर्ट गर्नु भन्ने, तर जहाँबाट भए पनि सहयोग भन्ने कुरा त साह्रै मिठो कुरा हो नि त, सपोर्ट भन्ने कुरा त मिठो हो। त्यस कारणले गर्दाखेरि यो कुरो चाहिँ अन्तर्राष्ट्रिय लेभलमा भारतलाई सहयोग चाहिँदैन भन्ने कुरा बुझ्दाखेरि, त्यो खालको बुझाइले गर्दाखेरि भारतभित्र रहेर थुप्रै सामाजिक संस्थाहरूले जे काम गरिराखेको थियो त्यसको मर्का चाहिँ यहाँ परेको छ। हाम्रो देशमा संसारमै सबैभन्दा बेसी भिखारी पाइन्छ, संसारमै सायद सबैभन्दा बेसी होमलेस मान्छे हाम्रै ठाउँमा छ होला। यो कुरो पनि अब हामीले याद गर्नुपर्थ्यो होला। सहयोग कसैले गर्छ भने त्यो त एकदमै ठुलो कुरो हो नि त। हामी घमण्डी चाहिँ हुनु हुँदैन। कता न कता मलाई चाहिँ यो कुरो पनि लागेको छ कि मोदी गभर्मेन्ट घमण्डी पनि छ खासमा।